NepalNews.com. News from Nepal, as it happens. एकीकृत नेकपा माओवादीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले सहमति निर्माणका लागि चारदलीय राजनीतिक समिति विघटन गर्न सकिने बताउनु भएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार नियमित पत्रकार सम्मेलन गर्दै पार्टी प्रवक्ता सापकोटाले मङ्सिर 4 को निर्वाचनलाई असर नगर्ने गरी सहमति निर्माणका लागि राजनीतिक समिति विघटनसम्मको निर्णय गर्न सकिने बताउनु भएको हो। यो जनताको अधिकार छिन्नेतिर नजाउँ, किनभने जनताको कुरा पनि गर्ने, जनताले चाहिँ प्राप्त गरेको अधिकार छिन्ने कुरा हुन्छ र अन्तत यो चुनाव बहिष्कार होइन, चुनावले चाहिँ उहाँहरूलाई बहिष्कार गर्ने र आफ्नै एजेन्डा बहिष्कृत हुने खतरा हुन्छ, त्यसकारण चुनावमा भाग लिनुपर्छ भनेर हामीले निरन्तर पहल गरेका छौँ। यो सन्दर्भमा के पनि भनिएको छ अन्तिमचोटि भने, यदि साँच्चीकै तपाईँहरू कुनै रणनैतिक चालबाजी नगरिकन चाहिँ संविधान सभाको निर्वाचनमा चाहिँ भाग लिन तयार हुने हो भने यो उच्चस्तरीय राजनीति समिति विघटन पनि गर्न सकिन्छ। प्रवक्ता सापकोटाले पार्टीले गणतन्त्र स्थापना गर्ने उद्देश्य पूरा गर्नका लागि जनयुद्धकालमा तत्कालीन राजाका प्रतिनिधिहरूसँग वार्ता गरेको स्पष्ट पार्दै उक्त संवादमा राजतन्त्रलाई स्वीकार गर्ने भन्दा पनि गणतन्त्र स्थापनाका निम्ति तत्कालीन राजालाई पहिलो राष्ट्रपति बनाउने प्रस्ताव गरिएको स्पष्ट गर्नुभयो। नेता सापकोटाले वर्तमान अवस्थामा राजतन्त्र फर्कन्छ भन्नु दिवा सपना भएको टिप्पणी समेत गर्नुभयो। कसैले यदि नेपालमा राजतन्त्र फर्कने सपना देखेको छ भने त्यो दिवा सपना मात्रै हो। कुनै हालतमा मान्छेहरू अलिकति सजिलैसित चाहिँ बेलायत आदिको उदाहरण पनि दिन खोज्छन्, नेपाल नेपाल नै हो, बेलायत आदि कहीँको उदाहरण यहाँ हुन सक्दैन। र म तपाईँहरूलाई के स्पष्ट पार्न चाहन्छु भने राजतन्त्र फर्किने कुरा कसैले सपना नदेखे हुन्छ। किन भन्नुहुन्छ भने अहिलेको नेपाली जनता 21 औं शताब्दीको दोस्रो शताब्दीतिर अगाडि बढेका नेपाली जनताको चेतना स्तर धेरै माथि छ, धेरै उच्च छ। र फेरि ज्ञानेन्द्रकै कुरा गर्ने हो भने नेपाली राजतन्त्रको चाहिँ कडी पनि होइन, निरन्तरता पनि होइन, त्यो त एउटा ठुलो राजनीतिक दुर्घटनाका बिचबाट चाहिँ उनी राजा हुन पुगेका थिए। प्रवक्ता सापकोटाले पार्टीले आगामी निर्वाचनको घोषणा पत्र तयारीमा लागेको जानकारी दिँदै घोषणा पत्रका लागि आवश्यक सुझाव पठाउन पार्टी कार्यकर्ता तथा शुभचिन्तकहरूलाई आग्रह समेत गर्नुभयो। एकीकृत माओवादीका प्रवक्ता सापकोटाको भनाइ सम्बन्धी समाचार यति नै। NepalNews.com. News from Nepal, as it happens.